सुप्रभात हजुरहरू सबैलाई। आज हजुरहरूलाई हजुरहरूले सिक्दै आएको र हजुरले सातको गरी पनि सक्नुभयो लय हालेर कविता पढ्ने, आज हामी आठको गर्छौँ। के रहेछ तलका वाक्य? तलकाबाट वाक्यहरू बनाई तल सार। हजुरले यहाँ वाक्यहरू सार्नु पर्यो, कहाँबाट त यहाँबाट बनाएर। म कविता पढ्दै छु, हामी कविता पढ्दै छौँ, त कविता पढ्दै छस्, तिमी कविता पढ्दै छौ, तपाईँ कविता पढ्दै हुनु, कविता पढ्नु हुँदै छ, ऊ कविता पढ्दै छे, उनी कविता पढ्दै छिन्, उहाँ कविता पढ्नु हुँदै छ। यसरी कतिखेर पढ्दै, कतिखेर पढ्नु हुँदै आदर हजुरले याद गरेर लेख्नुपर्ने हुन्छ। हजुरले आदर याद गरेर यसलाई हजुरले वाक्य बनाएर यहाँ वाक्यहरू लेख्नुपर्ने हुन्छ। त्यसै गरी नौको हजुरलाई सजिलो छ, हजुरलाई कविता आइसकेपछि यो प्रश्न उत्तर धेरै गाह्रो छैन। घर कहिल्यै नबसेर साथी कहाँ जान्छ? घर कहिले नबसेर साथी वरपर र मामा घर जान्छ। दुःखमा सबैभन्दा गाह्रो कुरो के हो? सबैभन्दा गाह्रो कुरो रिसाएको साथीलाई खुसी बनाउनु हो। हजुरको किताबमै छन् यी कुराहरू। कसले किन सय चोटि बोलाउँछु भनेको हो? एउटा साथीले अर्को साथीलाई सय चोटि बोलाउँछु भनेको हो। साथीले के खेलौँ भनेको छ? साथीले पुतलीको बिहे गरेर खेलौँ भनेको छ। कवितामा कसलाई बोल मेरो राजा भनिएको छ? बोल मेरो राजा भनेर, बोल मेरो राजा भनेर कसलाई भनिएको छ त? कमिलाको तँती आए बोल मेरो राजा भनेर जो साथी रिसाएको छ उसलाई भनिएको छ। त्यसैले कवितामा बोल मेरो राजा भनेर रिसाएको साथीलाई भनिएको हो। तिमीसित पनि तिम्रो साथी नबोलेको छ कि भनेर सोधिएको छ हजुरलाई प्रश्न। तिमीसित पनि तिम्रो साथी नबोलेको छ कि छैन? मसित मेरो साथी नबोलेको छैन, ऊ मसँग बोल्छ। त्यस्तै गरी जमा साथी रिसायो भने तिमी के गर्छौ? साथी रिसायो भने म साथीलाई मनाउने कोसिस गर्छु, खुसी बनाउने कोसिस गर्छु भनेर यी प्रश्न उत्तरहरू चाहिँ हजुरले कापीमा लेख्नु पर्यो। यिनीहरू कापीमा लेख्नु पर्यो भने यहाँ बनाबाट बनाइएका वाक्यहरू चाहिँ हजुरले यहीँ लेख्न सक्नुहुन्छ। यसपालिको गृह कार्य सजिलो छ, हजुरलाई प्रश्न उत्तरको छ जुन कापीमा गर्नुपर्छ हजुरलाई आउँछ, र यहाँ वाक्य बनाउनु पर्नेछ, यो वाक्य बनाउनु पनि हजुरलाई राम्रोसँग आउँछ, हजुरहरूले राम्रोसँग गर्नुहुन्छ, हजुरहरूले राम्रोसँग गर्दै आउनु भएको छ, अझ राम्रोसँग गरिदिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।